नमस्ते। देशमा अहिले एकदमै ठुलो अन्यल अथवा चाहिँ अस्थिरता, एक खालको अराजकताको माहौल बढिरहेको छ सबैतिर, सत्तावृत्तभित्र पनि त्यसभन्दा बाहिर पनि। र यसको एउटा लक्षण कस्तो देखिँदैछ भन्छ भने, जस्तो कुनै पनि चिज अन्त्य हुँदाखेरि अथवा कुनै पनि चिजको विसर्जन हुँदाखेरि जो एउटा तितर-बितर हुने प्रक्रिया, एउटा भागदौड जस्तो एउटा माहौल देखिन्छ, त्यस्तो खालको एउटा माहौल झनपछि झन बढ्दै गइरहेको छ। जस्तो यसका केही लक्षणहरूको रूपमा हामीले केही समय अगाडिदेखि देख्दै आएका छौँ। अहिलेसम्म मान्छेहरूमा रोष थियो हैन, सत्ताप्रति, यो दलाल व्यवस्थाप्रति, यिनको नाङ्गो नाच, यिनको नाङ्गो अपराधप्रति एउटा रोष थियो, आक्रोश थियो, घृणा थियो। र त्यसलाई मान्छेले चाहिँ एउटा मौन रूपमा विभिन्न किसिमले अभिव्यक्त गर्दै आएको थियो हैन। मौनताको एउटा अवधि थियो। जस्तो चाहिँ तपाईको चुनावमा स्वतन्त्र मान्छेहरू उठ्नु अथवा तिनले धेरै ठाउँमा जित्नु, त्यसपछि नयाँ गठन गरेका पार्टीहरूले एउटा चाहिँ अकल्पनीय रूपमा हैन तपाईको एउटा मत संख्या प्राप्त गर्नु आदि इत्यादि। अब यो बिस्तारै बिस्तारै एउटा प्रतिरोधको दिशातिर अगाडि बढिरहेको छ र मलाई लाग्छ यो घनीभूत भएर जान्छ हैन। किन भन्छ भने यो व्यवस्था प्रणाली र यससँग जोडिएर आएका जो चाहिँ देश विरोधी तत्त्वहरू हुन्, उनको विसर्जन, विघटन र उनको चाहिँ तपाईको अन्त्य, उन्मूलनको चाहिँ चरणमा एउटा चाहिँ विकास प्रक्रिया अगाडि बढिसकेको छ। म चाहिँ त्यसरी बुझ्छु। जस्तो एउटा सङ्केतको रूपमा हामीले केही समय अगाडि केही घटनाहरू देख्यौँ। जस्तो चाहिँ राष्ट्रपतिको तथाकथित सवारीको बेला जो लाठीचार्ज भयो, त्यसको विरुद्धमा डाक्टरहरूको एउटा प्रतिरोध हैन आयो। त्यो भनेको एउटा मनोबल मान्छेको माथि उठिरहेको छ हैन। यस्ता चिजहरूलाई चाहिँ प्रतिकार गर्ने एउटा मनोविज्ञान विकास भइरहेको छ भन्ने कुराको त्यो सङ्केत हो। त्यस्तै गरेर तपाईको जस्तो बालाजुको घटना हैन, जो प्रहरी दमन भयो अब यातायात व्यवसायीहरूमाथि, त्यसको विरुद्धमा चाहिँ ठुलो प्रतिरोध भयो, आगजनी भयो, लुटपाट पनि भए। यस्ता खालका घटनाहरू त्यो पनि एउटा मनोबल उठिरहेको अर्थमा मैले बुझ्छु। त्यसपछि पछिल्लो कालमा जस्तो चाहिँ तपाईको झापाबाट एउटा चाहिँ तपाईको अभियान सुरु भएको छ, त्यो पनि घुमाउरो हिसाबले प्रत्यक्ष परोक्ष जुन रूपमा बुझे पनि सत्ता विरुद्ध चाहिँ तपाईको एउटा चाहिँ तपाईको आवाज हो अथवा चाहिँ तपाईको मान्छेको असन्तुष्टि बिस्तारै सङ्गठित हुँदै गएको छ। यद्यपि यस्ता झिल्काहरू का दिशा ठीक होउन् वा नठिउन् हैन, अहिले मेरो समीक्षाको विषय त्यो होइन। अहिले मात्रै के हुन्छ भने सत्ता चरमराइरहेको छ हैन, अथवा यसमाथि चुनौती बढिरहेको छ। र केही समय अगाडि यहाँको सेनाले पनि एउटा रिपोर्ट सार्वजनिक गरेको थियो र उसले के भनेको थियो भन्छ भने यो झनपछि झन चाहिँ सुरक्षा चुनौती एकदमै बढ्दै गइरहेको छ है, आन्तरिक सुरक्षा चुनौती बढ्दै गइरहेको छ भनेर सेनाले एउटा रिपोर्ट पनि ल्याएको थियो। यतातिर एउटा पाटो। अब सत्तावृत्तभित्र हेरौँ। जस्तो तपाईको गएको स्थानीय चुनावदेखि इनका गठबन्धन बन्ने तरिका, इनका गठबन्धन चाहिँ फुट्ने तरिका, फेरि अर्को समीकरण बन्ने, यो सबै प्रक्रियालाई हेर्ने हो भने यस्तो उतार चढावबाट गुज्रिरहेका छन् कि यिनीहरू एक महिनासम्म पनि स्थिर हुन सक्ने स्थितिको अन्त्य हुँदैछ हैन। जस्तो शेरबहादुर चाहिँ माओवादीको एउटा चाहिँ तपाईको चुनावी गठबन्धन बन्यो, अब चुनाव सकियो, तर सरकार बन्ने बेला ओली र चाहिँ माओवादीको गठबन्धन बन्यो। अब त्यो 2 महिना पनि टिकेन। अब त्यसपछि अब अहिले चाहिँ कस्तो देखिँदैछ भन्छ भने अब त्यही स्वघोषित गठबन्धनभित्र रहेका मान्छेहरूको, कतिपय दलका मान्छेहरूको चाहिँ माग, उनको आकाङ्क्षा, कुण्ठा, लिप्सा सबै हेर्ने हो भने अब यो धेरै चाहिँ रहँदैन भन्ने चाहिँ तपाईँको स्पष्ट छ। केही ग्याङहरूले त पुष्पकमललाई चेतावनी दिइसकेका छन्। जस्तो हाम्रो यो माग नमान्ने हो भने हामी समर्थन गर्दैनौँ हैन। जस्तो उपेन्द्र यादवको कुरा छ हैन, उनले चाहिँ एउटा चाहिँ ठ्याक्कै यही तरलता, यही अराजकता र यही चाहिँ तपाईको उनीहरू कमजोर हुँदै गएको अवस्थामा कसरी भजाउने भनेर एउटा चाहिँ डिजाइनमा, बाहिरको डिजाइनमा उनले दुईटा कुरा बोलेका छन्। पहिलो कुरो त प्रहरी हैन, प्रदेशहरूले प्रहरी, आफ्नो प्रहरी राख्न पाउनुपर्ने, र दोस्रो चाहिँ कर्मचारी तन्त्रमा जो लोकसेवा प्रणाली छ यसलाई खारेज गरेर
कर्मचारीहरू पनि स्थानीय स्तरमै राख्न पाउनुपर्ने प्रदेश स्तरमा, अन्यथा प्रचण्डको सरकार अल्पमतमा पर्ने भनेर उनले भनिसकेका छन्। रेशम चौधरीको पार्टीबाट पनि त्यही कुरो आछ। उनकी श्रीमतीलाई प्रधानमन्त्री नदिने हो भने उनले चाहिँ तपाईँको के अरे चाहिँ समर्थन नगर्ने, सरकारलाई समर्थन नगर्ने खालको आशयमा उनले कुरा गरिरहेका छन्। र पछिल्लो समाचार हेर्ने हो भने जस्तो काङ्ग्रेस वृत्तभित्र यो अन्तिम मौका हो, भाषा यही छ, यो अन्तिम मौका हो। जस्तो अघिल्लो पुस्ताका मान्छेहरू यो अन्तिम मौका हो, यति बेला चाहिँ तपाईँको जसरी पनि मन्त्री खानुपर्छ हैन। अब उनको एउटा मनोदशा कस्तो बन्दै गयो भन्छ भने अब पालो आउने हो कि होइन, अब यो परिस्थिति रहने हो कि होइन भन्ने कुरामै उनीहरू अनिश्चित छन्, एकदमै अनिश्चित छन्। र अहिले यो पछिल्लो सबभन्दा पछिल्लो तपाईँको घटना हेर्ने हो भने 2063 सालपछि विदेशीहरूको चाहिँ तपाईँको अनुकम्पा, कृपा र सत्ताको दुरुपयोग, सत्ताको आडमा आफू विरुद्धका विभिन्न मुद्दाहरू हैन, जस्तो रोक्दै हैन, दर्ता हुनुबाट रोक्दै अथवा परेका मुद्दाहरूलाई थाती राख्दै हैन, जस्तो पुष्पकमल दाहालका मुद्दाहरू विशेष गरिकन, जस्तो सर्वोच्च अदालतमा केस अहिलेसम्म रोक्दै आएका थिए, अख्तियारमा परेको मुद्दा पनि चाहिँ तपाईँको अख्तियारले अगाडि बढाएन। यद्यपि यो सबै बाहिरी शक्तिहरूकै निर्देशन र सेटिङमा हुने कुरा हो हैन। जस्तो कसैलाई तर्साउनु पर्यो मुद्दा हाल्न लगाउँछन्, अनि बार्गेनिङ गर्छन्, आफ्नो काम गराउँछन्। अब नमानेपछि वा त्यसको उपयोगिता अब समाप्त हुँदै गएको उनको निष्कर्ष भयो भने उनले चाहिँ बाहिर यसो चाहिँ झुक्क्याएर स्याबासी पनि लिइहाल्ने हैन, हामीले यति गऱ्यौँ भन्ने स्याबासी पनि लिइहाल्ने। अब काम नलाग्ने अवस्थामा पुगेको मान्छेलाई किनारा पनि लगाइदिने, त्यो खेलको रूपमा केही मान्छेहरू दण्डित हुन सक्छन्। अब त्यो सम्भावना देखिन्छ। कहाँबाट देखिन्छ भन्छ भने पुष्पकमलका विरुद्धमा जो सर्वोच्च अदालतमा मुद्दा दायर भयो, अब यो सर्वोच्च अदालतले यो बाटो खोल्नु नै एउटा सङ्केत हो। किन भन्छ भने अहिलेसम्म यो बाटो बन्द गरिएको थियो। अब यसले मात्रै के देखिन्छ भन्छ भने अब दलालहरूका बीचमा एउटा ठुलो विग्रह, द्वन्द्व, हानमार अथवा यी मध्ये कुनै पात्रहरूको अवसान हैन, अब त्यो चरणतिर चाहिँ यिनीहरू अगाडि बढिसकेका केही सङ्केतहरू देखिन्छन्। र यही बेला चाहिँ जस्तो विदेशी शक्तिहरूको पनि नाङ्गो नाचमा चाहिँ तपाईँको एउटा दाउबेस सुरु भएको छ। जस्तो अब त्यो दाउबेस मैले कस्तो भन्छ भने जस्तो दलालहरू एउटा सङ्कटको दुष्चक्रमा फस्दैछन्, फसिसकेका छन्। अब त्यो दलाल दुष्चक्रमा फस्ने भनेको के हो भन्छ भने यसलाई प्रयोग गर्ने साम्राज्यवादी पनि एउटा दुष्चक्रमा फस्दै गइरहेको छ। अब यसबाट फाइदा उठाउन विदेशीहरू पनि चाहिँ लम्पट भएर लागेका छन्। जस्तो इन्डियनहरू सिधै दबाब दिने, धम्की दिने, कतिपय आफ्ना मागहरू राख्ने। जस्तो वात्राले चाहिँ यिनलाई सबैलाई भेटिसकेपछि त्यो कुरो आयो, राष्ट्रपति चुनावमा यिनले खुलेरै चाहिँ तपाईँको हस्तक्षेप गरे, खुलेरै चाहिँ तपाईँको निर्देशन दिए। र पछिल्लो कालमा अहिले अस्ति भर्खरै 2-4 दिन अगाडि अमेरिकाको एउटा रिपोर्ट आएको छ। अमेरिकाको ऊर्जा विभाग हैन, अमेरिकाको ऊर्जा विभागको एउटा रिपोर्ट आएको छ। त्यो रिपोर्टले के भन्छ भने नेपाललाई आतंकवादीहरूको चाहिँ एउटा आश्रय स्थलका रूपमा चित्रण गरेर नेपाल सरकारले विमानस्थलहरूमा हैन यस्ता आतंकवादीहरूको चेक जाँचमा ठुलो कमजोरी देखाइरहेको अथवा त्यस्तो खालको एउटा प्रणाली नै नेपालमा नभएको भनेर उले चाहिँ तपाईँको नेपाललाई दबाब दिएर आतंकित पारेर सुरक्षा प्रणाली आफ्नो कब्जामा लैजाने कोसिस तीव्र बनाएको छ। र अमेरिकाको यो रिपोर्ट आउनुभन्दा अगाडि म यहाँलाई स्मरण गर्न चाहन्छु, आरजु देउपाले यो वातावरण बनाउनुको निम्ति उनले के भनेकी थिइन् अथवा उनलाई के भन्न लगाइएको थियो भन्छ भने मैले टर्कीमा गएर हेरेँ, नेपाली सेनाका जर्नलहरूका कतिपय रिपोर्टहरू र चाहिँ तपाईँको इमेलहरू र चाहिँ डेटाहरू हैन, अब सुरक्षा सम्बन्धी चाहिँ डेटाहरू मैले टर्कीमा आँखैले हेरेँ भनेर उनले भनेकी थिइन् हैन। उनको त्यो बयान किन दिन लगाइयो त भन्छ भने आरजुलाई त्यो बोल्न लगाएर अब नेपाल चाहिँ सुरक्षा मामिलामा एकदमै कमजोर छ र केही पनि गर्न सक्दैन भन्ने वातावरण बनाउनुको निम्ति उनलाई बोल्न लगाइएको थियो। र उनले बोलेको केही समयपछि अमेरिकाको यो रिपोर्ट आएको छ। यो सबै बनाउँछ। र अब यसैसँग जोडेर अर्को एउटा कुरा थप्दिउँ, यहाँहरूलाई पहिले पनि मैले भनेको छु, अमेरिकी उपविदेश मन्त्री, विदेश मामिला सम्बन्धी उपविदेश मन्त्री भिक्टोरिया नुरल्यान्ड जुन बेला नेपाल आइन्, उनी चाहिँ तपाईँको भ्रमण सकेर फर्किने बेला नेपालको अर्थतन्त्र अथवा चाहिँ विकासको कथित विकासको चाहिँ विकास र चाहिँ सुरक्षा मामिला विशेष गरिकन साइबर सुरक्षा आफूलाई दिनको निम्ति उनले दबाब दिएकी थिइन् हैन। न्युल्यान्डको त्यो माग
आर्जुलाई बोल्न लगाइएको दोस्रो घटना र त्यसपछि अमेरिकाको इनर्जी चाहिँ डिपार्टमेन्टले जारी गरेको अहिलेको रिपोर्ट। अब यो हेर्ने हो भने उनीहरू एउटा चाहिँ घनीभूत तयारीमा लागिरहेका छन् हैन। र कुरो कहाँ जोडिएको छ भन्छ भने मैले यहाँहरूलाई पहिले पनि भनेको थिएँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो ठ्याक्कै एमसिसीसँग जोडिएको छ। यो सबै जस्तो सुरक्षाको प्रश्न र विकासको यो दुईटा प्रश्न चाहिँ एमसिसीसँगै जोडिएका छन्। जस्तो एमसिसीसँग जोडेर अमेरिकाले जो यहाँ सेना ल्याउनुको निम्ति एसपिपी प्रस्ताव अगाडि बढाएको थियो हैन, अथवा भित्र एउटा तहबाट चाहिँ स्वीकृत भइसकेको तर चाहिँ सरकारी तहमा स्वीकृत नभएको बाँकी रहेको, अब त्यो अपुरो भयो, त्यो चाहिँ तुहियो, बदनाम भयो। बदनाम भइसकेपछि अमेरिकाले जस्तो उसको उद्देश्य जस्तो उसको सेना नेपालमा आउन पाएन भने, यदि मानुस कुनै त्यस्तो खालको सम्झौताहरूको भएन भने मलाई विश्वास छ अमेरिकाले एमसिसीबाट हात झिक्छ। किन भन्छ भने एमसिसीको चाहिँ चुरो कुरो अथवा त्यसको सार भनेकै अमेरिकन सेना हो। अमेरिकन सेनाको अभावमा त्यो एमसिसीको कुनै काम छैन अमेरिकाको कोणबाट, यो भोलि देखिनेछ। त्यसै भएर न्युल्यान्डले चाहिँ तपाईँको सुरक्षा चाहिँ माग्नु कारण के हो, साइबर सुरक्षा देखाएर माग्ने कारण के हो त भन्छ भने अब त्यो सुरक्षा आफ्नो हातमा कन्ट्रोल भयो भने मात्रै तपाईँको नेपालको सबै सुरक्षा प्रणालीलाई नियन्त्रण गर्न सकिन्छ र उसको सेना पनि गर्न सकिन्छ भन्ने कुरा उनीहरूले सोचेका छन्। र त्यसैको निम्ति अहिले पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि उनको टेबलमा एमसिसीसँग सम्बन्धित अर्को एउटा त्यसको पूरक सम्झौताको एउटा ड्राफ्ट अमेरिकाले पठाएको छ। त्यो ड्राफ्टभित्र नै अमेरिकन सेना आउने कुरा चाहिँ ल्याउन सकिने कुरा उल्लेख गरिएको छ। अब हिजो एसपिपीमा बदनाम भएपछि अब त्यो छुट्टै एउटा स्वतन्त्र खालको सैन्य सम्झौता गर्न अप्ठ्यारो भइसकेपछि उसले चाहिँ एमसिसीको पूरक सम्झौता गराएर अब त्यहाँभित्र धेरै कुराहरू हुन्छन् पूरक सम्झौताभित्र, त्यसभित्र एउटा बुँदा हैन सेना ल्याउन सक्ने बुँदा सामेल गरेर एउटा ड्राफ्ट पठाएको छ र त्यो स्वीकृत गर्नुको निम्ति चाहिँ सरकारबाट स्वीकृत गर्नुको निम्ति प्रचण्डमाथि ठुलो दबाब परिरहेको छ। र अहिले म त्यसलाई जोड दिन्छु। मलाई लाग्छ जस्तो अहिले पुष्पकमल दाहालको विरुद्धमा मुद्दा दर्ता किन गरियो, यत्रो सालसम्म रोकेर हैन, रोकेको त यिनैले हो हैन। जस्तो यिनै साम्राज्यवादीहरू र यही आइएनजिओले पालेको अदालत हो, रोकेको यिनले हो। त उनीहरूले जस्तो पुष्पकमल त्यसका मैले तीनटा कारण देख्छु। जस्तो अहिले जो मुद्दा दर्ता भयो यसको एउटा कारण के हो भन्छ भने पुष्पकमललाई दिएको चेतावनी हैन। जस्तो मैले भने एमसिसीको पूरक सम्झौता जस्तो घातक प्रस्ताव आएको छ हैन। यस्ता चिजहरू भित्र धेरै छन्, अरू पनि धेरै छन् जो बाहिर आइसकेका छैनन्। त्यसकारणले त्यो चाहिँ स्वीकृत गर्ने भए गर, होइन भने त चाहिँ सिद्धिन्छस् भन्ने एउटा धम्की हो जो अदालतले अहिले दर्ता गर्यो। एउटा उनीहरूले धम्की दिइरहेका छन्। दोस्रो चिज के हो भन्छ भने जस्तो यिनीहरू त साह्रै बदनाम भए हैन। जस्तो शेरबहादुरको पुस्ता, पुष्पकमल बाबुरामको पुस्ता, माधव नेपाल ओली र चाहिँ तपाईँको ओलीको बदनाम भए, कुख्यात भए। अब यिनीहरूमा न त कुनै प्रकारको आकर्षण छ न यहाँको मान्छेको कुनै तबकाले यिनीहरूमाथि विश्वास गर्छ। त्यसकारणले अब एकातिर यिनीहरू बदनाम भए, अर्कोतिर के छ भन्छ भने तपाईँको साम्राज्यवादीहरूले अर्को एउटा जत्था तयार पारिसकेका छन् विभिन्न पार्टीमा। जस्तो उनले पहिलो तह, दोस्रो तह, तेस्रो तह जसलाई उनले लेयर भन्छन्, विभिन्न तहहरूमा उनले चाहिँ विकल्पहरू उठाउँदै आएका हुन्छन्। उनको निम्ति वैकल्पिक जत्था तयार भइसकेको छ। त्यसकारणले गर्दाखेरि अब यिनलाई अलिकति फसाएर हैन, मैले भने फसाएर भन्न खोजेको जस्तो आकर्षण पनि छैन, अब यिनबाट काम पनि हुँदैन हैन। राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले काम गर्ने सामर्थ्य पनि गुमिसकेको छ भनेपछि यिनलाई साइड लगाउनुको निम्ति हैन मुद्दा हालेर दण्डित गरेको जस्तो पनि गर्ने, वाहीवाही लुट्ने, अर्को भ्रम सिर्जना गर्ने। हामीले त चाहिँ तपाईँको मुद्दा हालेर दण्ड दियौँ नि त हैन, न्यायालय एक दिन त न्याय त दिन्छ हैन। अथवा चाहिँ न्यायालयका पछाडि खडा भएको साम्राज्यवादले हामीले पनि त अपराध गर्नेहरूलाई छोड्दैनौँ भनेर भ्रम सिर्जना गरेर भगाएर खाने पनि भयो। अर्कोतिर मैले अघि नै भने उनको वैकल्पिक चाहिँ जत्था तयार भइसकेका हुनाले उसलाई बाटो खोलिदिनुको निम्ति यिनलाई साइड लगाउन पाइने पनि भयो हैन। यो कोणबाट पनि त्यो मुद्दा हालिएको छ। एउटा धम्की, एउटा चाहिँ तपाईँको अर्को वैकल्पिक जो जमात छ त्यसलाई बाटो खोल्नको निम्ति यिनलाई साइड लगाउनुको निम्ति पनि त्यो मुद्दा हालिएको देखिन्छ। यसले के देखाउँछ भन्छ भने यिनीहरूको किताभित्र एउटा ठुलो विग्रह
चाहिँ अवस्था आइरहेको छ। जस्तो हामीले साम्राज्यवादीहरू चाहिँ काडको रूपमा प्रयोग गरेका मान्छेहरू जस्तो संसारमा धेरै ठाउँमा देखेका छौँ। पछिल्लो भर्खरको उदाहरण हामीले युक्रेनमा देख्न सक्छौँ। अब त्यहाँ चाहिँ तपाईँको भ्रष्टाचार भयो अथवा चाहिँ राजनीतिक विमतिको कारणले जेलेन्स्कीका लगभग चाहिँ 4-5 जना अझ चाहिँ मन्त्री समेत गरेर त 6-7 जना मान्छेहरूले राजीनामा गरिसकेका छन् हैन। सल्लाहकारभित्रका टिमहरू अथवा चाहिँ मन्त्रीको जागिर खाइरहेका मान्छेहरू, त्यो एउटा अन्तर्विरोध हो। त्यहाँभित्र विकास हुँदै गएको अन्तर्विरोध हो, टक्राउ हो, उनीहरूभित्रको विग्रह र स्खलनको एउटा बाटो हो। त्यो बाटोतिर यिनीहरू गइरहेका छन्। अब यहाँनिर चाहिँ मैले यहाँहरूलाई अलिकति होसियार गराउनु खोजेको कुरा बेग्लै छ। जस्तो यो सबै चिज त हामीले बुझेका छौँ र मैले भन्दै आएको छु, यो दलाल व्यवस्था कुनै पनि हालतमा टेक्दैन, कुनै पनि हालतमा टेक्दैन र यो दलालहरूको अवसान, यिनको अन्त्य पनि निश्चित छ। यसलाई कसैले रोक्न सक्दैन। किन त भन्छ भने यो विकासको टेन्डेन्सी हो, विकासको एउटा प्रवृत्ति हो हैन। माने संसारकै विकास यही ढङ्गले भइरहेछ। जस्तो युक्रेन द्वन्द्वलाई जोडेर मैले कुरा गर्छु अथवा यहाँको चाहिँ भू राजनीतिलाई लिएर मैले कुरा गर्छु। किन एउटा अधोगामी अथवा प्रतिगामी अथवा यथास्थितिवादी अथवा चाहिँ साम्राज्यवाद परस्त र साम्राज्यवाद त्यो प्रवृत्ति भनेको एकदम ह्रासोन्मुख अवस्थामा छ संसारभरि र त्यसको प्रतिछाया नेपालमा परिरहेको छ। र यिनको यो विग्रह, यो विनाशको चाहिँ चरण कहाँबाट आयो त भन्दाखेरि वैश्विक रूपमा ग्लोबल्ली पश्चिमा साम्राज्यवादभित्र जो स्खलन आइरहेको छ, जो चाहिँ तपाईँको एउटा विग्रह र विशृङ्खलता आइरहेको छ, त्यस कारणले त्यसको असर यहाँ देखा परिरहेको छ। त्यसकारणले ग्लोबल्ली जब त्यो टिक्दैन भने नेपालभित्र त्यसका दलालहरू टिक्ने सम्भावना हुँदैन। त्यसकारणले मैले भन्छु यो चाहिँ यिनीहरूको चाहिँ तपाईँको यो नवौपनिवेशिकता, नेपाललाई चाहिँ तपाईँको एउटा गुलाम बनाएर चाहिँ तपाईँको जोत्ने नवौपनिवेशिकता उत्कर्षमा पुगेर पनि अब ओह्रालो लाग्न सुरु गरेको छ। यसलाई रोक्न चाहिँ सम्भव छैन। तर अब चाहिँ तपाईँको समाधान के? अब यो चाहिँ धेरै पेचिलो छ हैन। जस्तो समाधान भन्दाखेरि मैले बारम्बार के भन्छु भने जस्तो यहाँको मान्छेले, अब नबुझ्ने मान्छेले अथवा चाहिँ सतहमा बुझ्ने मान्छेले, रूप मात्रै हेर्ने मान्छेले एकदम बनी बनाउ चाहिँ फर्मुलामा, सूत्रमा चाहिँ समाधान खोज्छन् हैन। जस्तो कसैको समाधान राजा, कसैको समाधान चाहिँ 47 सालको संविधान, कसैको समाधान चाहिँ तपाईँको के अरे धर्मनिरपेक्षता र संहिता हटाउनु, कसैको समाधान हिन्दू राज्य घोषित गर्नु, कसैको समाधान यिनी भाका भ्रष्टाचारीहरूलाई दण्डित गर्नु आदि इत्यादि हैन। धेरै एजेन्डामा मान्छेले धेरै खालका कुरा गरिरहेका छन्। एजेन्डाको हकमा त्यो कुरा सत्य हो, त्यसमा चाहिँ मेरो भन्नु केही पनि छैन। किन एजेन्डाको हकमा त्यो कुरा सत्य हो। एउटा एजेन्डाले एउटा सानो समस्या हल गर्न सक्छ अथवा चाहिँ कमसेकम अहिलेको खराब हुँदै गएको परिस्थितिलाई अलिकति रोक्न सक्छ। तर हाम्रो समग्र समाधान त्यो होइन हैन। मैले यहाँलाई धेरै पटक भनेको पनि छु र अब खतरा के बढ्न थाल्यो भन्छ भने एजेन्डाबाट मात्रै देशको सङ्कटको समाधान छ भन्ने कुरातिर हामी बग्यौँ भने हामी अर्को एक दशक, अर्को एउटा चाहिँ तपाईँको एकदमै खराब चक्रव्यूहमा हामी फस्टिसक्ने खतरा छ। समाधान एजेन्डामा छैन। अब समाधान कहाँ छ त? यो एकदमै बृहत मुद्दा छ, एकदमै ठुलो मुद्दा छ। त्यही कारणले सबै मान्छेलाई बुझ्न कठिनाइ पनि भइरहेको छ र अब चाहिँ तपाईँको कतिपय मान्छेहरूलाई यस्तो व्यापक कुरा सुन्दा असम्भव जस्तो पनि लागिरहेको छ हैन। जस्तो मैले भन्छु नि, जस्तो हाम्रो समाधान कहाँ छ त भन्छ भने हाम्रो चाहिँ समस्या हाम्रो दृष्टिकोणमा छ, हाम्रो समस्या हामीले बोकेका विचारहरूमा छ, हाम्रो समस्या हामीले आत्मसात गरेका मूल्यहरूमा छ, हाम्रो समस्या हामीले अपनाएको जीवन पद्धतिमा छ, हाम्रो समस्या हामीले लागू गरिरहेका, प्रयोग गरिरहेको व्यवस्था प्रणालीमा छ। त्यसकारणले अब यो सबै चिजलाई कसरी उल्टाउने र यसको एकमुष्ट समाधान कसरी निकाल्ने भन्ने समस्यामा हामी फसिरहेका छौँ। अथवा छोटोमा भन्छ भने हाम्रो यति बेलाको समस्या नलेजको समस्या हो हैन, थिङ्किङको समस्या हो अथवा चाहिँ तपाईँको चिन्तनको समस्या हो। प्रारम्भिक समस्या जब तपाईँ सोच्नै सक्नुहुन्न, ठिक ढङ्गले सोच्नै सक्नुहुन्न अथवा कुनै वस्तुलाई ठिक ढङ्गले हेर्नै सक्नुहुन्न, तब त्यसको कुनै समाधान भेटिँदैन। हामी फस्ने त्यही हो। त्यसकारणले म यसलाई बुझाउनुको निम्ति यसको विभिन्न चरण छ। जस्तो दृष्टिकोणमा यो समस्या हल गर्नु पर्यो, विचारमा यो समस्या हल गर्नु पर्यो, मूल्यहरूमा यो समस्या हल गर्नु पर्यो, जीवन पद्धतिमा यो समस्या हल गर्नु पर्यो, अनि चाहिँ तपाईँको व्यवस्था प्रणालीमा यो समस्या हल हुन्छ।
र हामीले वास्तविक समाधान पाउँछौँ। अब यो अलिकति व्यापक भावनाले मान्छेलाई चाहिँ पचिरहेको छैन कतिपय मान्छेहरूलाई। जस्तो मान्छे लामो कुरो सुन्न चाहन्न अथवा अलिकति गहिरो कुरो सुन्न चाहन्न, किन गहिरो कुरो तत्कालै उफ्रिने बित्तिकै पाइँदैन। तत्कालै उफ्रिने बित्तिकै आशा गर्न सकिने भने एउटा एजेन्डा हो, एजेन्डालाई हामीले कहीँ पनि पुग्न दिँदैन। अब यो व्यापक, अब यो चाहिँ तपाईँको नलेजको समस्या हो, हाम्रो अहिले ज्ञानको समस्या हो होइन। हामीसँग ज्ञान नै छैन, हाम्रो ज्ञान छैन, हाम्रो चिन्तन छैन, हाम्रो दृष्टिकोण छैन। जस्तो त्यो भयो भने न हो सबै घटनाहरूलाई कसरी बुझ्ने, देशलाई कसरी बुझ्ने भन्ने कुरा त त्यहाँबाट मात्रै आउँछ। त्यसपछि मात्रै अनि लडाइँ अगाडि बढ्छ र समग्र कार्यक्रमको कुरा आउँछ। कार्यक्रम त धेरै पछाडि आउँछ। जस्तो हामी कस्तो शासन प्रणाली बसाउने, हामीले कस्तो खालको विकास गर्ने, हाम्रो समाज कस्तो खालको निर्माण गर्ने आदि इत्यादि यिनी कुराहरू दृष्टिकोण स्पष्ट भएपछि र विचारले एउटा बाटो पाएपछिका कुराहरू हुन्। म यसलाई बुझाउनुको निम्ति मैले भने हाम्रो यति बेलाको प्राथमिक समस्या सबै हुन्, तर प्राथमिक समस्या र पहिले हल गर्नुपर्ने समस्या मैले भने नलेजको समस्या हो अथवा चिन्तनको समस्या हो। म यसलाई बुझ्न सजिलो होस् भनेर म 5-6वटा उदाहरण मात्रै दिन्छु, किन देश यति बेला अर्को अराजकतामा जाँदैछ होइन। त्यो अराजकता सकारात्मक पनि छ, त्यो अराजकता नकारात्मक पनि छ। अराजकता भन्ने बित्तिकै नकारात्मक मात्रै हुँदैन, किन नकारात्मक अराजकताका विरुद्धमा सिर्जना हुने अर्को अराजकता सकारात्मक हुन्छ। त्यस कारणले मैले अराजकता भन्ने बित्तिकै चाहिँ त्यो निन्दै गर्नुपर्छ भन्ने मैले ठान्दैन। त्यस कारणले यो अराजकताले हामीलाई फेरि अर्को गोल चक्रमा नघुमाइदियोस् होइन, हामीलाई चाहिँ फेरि घुमाउँदै उही ठाउँमा लगेर चाहिँ नपट्क्योस्। यसको निम्ति अब हाम्रो नलेजको समस्या भनेको के हो, हाम्रो बुझाइको समस्या भनेको के हो, यो विषयलाई अलिकति बुझ्न सजिलो होस् भनेर मैले 4-5वटा केही चिज उदाहरणको निम्ति मात्रै राख्न चाहन्छु। जस्तो हाम्रो समस्या कहाँ छ, जस्तो तपाईँको पोलिटिक्स भन्छ, जस्तो हामी पढिरहेको छौँ नि पोलिटिक्स, राजनीति अनुवाद चाहिँ नेपाली अनुवाद चाहिँ राजनीति भनिएको छ। तर त्यो पोलिटिक्स भन्ने शब्दले त्यसलाई कसरी व्याख्या गर्छ भन्छ भने यो पावरका निम्ति गरिने स्ट्रगल हो भन्छ, यति हो त्यसको परिभाषा। शक्तिका लागि गरिने सङ्घर्ष हो। त्यहाँ दुईवटा चिज छ। यो पश्चिमाहरूको थट भन्दैछु। हाम्रो नलेजको समस्या के हो भन्ने मैले बुझाउन खोजिरहेको। जस्तो शक्ति एउटा, त्यसको एउटा पाटोमा शक्ति छ र अर्को पाटोमा त्यसका निम्ति लड्ने कुरा छ, सङ्घर्ष गर्ने कुरा छ। शक्ति र सङ्घर्ष दुईवटा तत्त्व मात्रै छ, तिनलाई उनले पोलिटिक्स भनेका छन्। अब हाम्रो राजनीति होइन, यद्यपि यो पोलिटिक्सको नेपाली अनुवाद राजनीति गलत हो। अब यो म यसमा जान चाहन्न, यो गलत अनुवादतिर म अहिले जान चाहन्न। राजनीति भनेको राज्य सञ्चालन गर्ने नीति हो होइन। अब राज्य भनेको के, राज्य भनेको पावर मात्रै हो होइन। जस्तो पोलिटिक्समा व्याख्या गरियो राज्य भनेको पावर मात्रै हो, राज्य भनेको पावर मात्रै होइन होइन। राज्य भनेको त्यहाँ मान्छे पनि छ, त्यहाँ समाज पनि छ, त्यहाँ संस्कृति पनि छ, त्यहाँ सभ्यता पनि छ होइन, त्यहाँ सामाजिक सम्बन्धहरू छन्, त्यहाँ अर्थतन्त्र पनि छ, त्यहाँ देशको चाहिँ तपाईँको सार्वभौमसत्ता पनि छ होइन, भौगोलिक अखण्डता पनि छ, सारा चिजहरू छन्, त्यहाँ देश पनि छ होइन। त्यसकारण यो सबै चिजलाई सञ्चालन गर्ने समग्र जो नीति हो त्यसलाई राजनीति भनिएको होइन। हाम्रो चाहिँ प्राचीन कालदेखि परम्परागत व्याख्या त्यो हो। तर यो सङ्कुचित, जस्तो पश्चिमाहरूले के गरे पोलिटिक्सलाई अर्कै ढङ्गले व्याख्या गरे, उनीहरूले हामीले चाहिँ त्यसलाई गलत ढङ्गले चाहिँ तपाईँको अनुवाद गरेका छौँ। मैले भने यो हाम्रो नलेजको समस्या हो। हामी पोलिटिक्सलाई कसरी बुझे, राजनीतिलाई कसरी बुझिरहेका छौँ, यो हाम्रो समस्या हो। त्यही भएर चाहिँ जस्तो राजनीति गर्ने मान्छेहरू किन यस्ता क्रूर, बर्बर, नीच, निकृष्ट र यो चाहिँ तपाईँको पैशाचिक प्रवृत्तिका छन् होइन, यसको एउटै कारण हो उनले बोकेको राजनीति, उनले बुझेको राजनीतिको सैद्धान्तिक व्याख्यामा त्यहाँ शक्ति र त्यसका निम्ति गरिने लडाइँ सङ्घर्ष मात्रै छ, अरू चिज छैन हो। त्यसकारणले पोलिटिक्सले हामीलाई बर्बाद पार्यो, कारण यो हो। यदि त्यो वास्तविक राजनीति भइदिएको भए होइन यस्तो अवस्था हुन्थेन। किन राज्यभित्र त्यो राज्यको जो सीमा हुन्छ, परिधि हुन्छ, त्यो परिधिभित्र भएका सबै चिजहरूलाई व्यवस्थापन गर्ने, सञ्चालन गर्ने त्यो एउटा चाहिँ वस्तुसम्मत, तार्किक वा वैज्ञानिक कुनै चाहिँ तपाईँको तन्त्र भइदिएको भए, त्यस्तो सिद्धान्त त्यहाँ भइदिएको भए यो दुरावस्था हुन्थेन। एउटा उदाहरण। म दोस्रो उदाहरण डेमोक्रेसी
हैन, जसलाई हामीले प्रजातन्त्र भनिरहेका छौँ। डेमोक्रेसीमा तपाईँ हेर्नुहोस्, मैले पहिले पनि भनेको छु, यो बेलायतबाट सुरु भएको चिज हो। त्यहाँको राजा र दलहरूका बीचमा भएको लामो सङ्घर्षपछि एउटा पावर सेयरिङको एउटा सम्झौता भयो। त्यो सम्झौता अनुसारको जो दस्तावेजले एउटा मान्यता स्थापित गर्यो त्यसलाई उनले डेमोक्रेसी भने। त्यहाँभित्र मात्रै के छ भन्छ भने राजाको अधिकार खोसेर राजालाई संवैधानिक बनाएर पार्टीहरू चुनाव लड्ने र जसले धेरै सिट ल्याउँछ त्यसले सरकार चलाउने सिस्टमलाई डेमोक्रेसी भनेर व्याख्या गरी बेलायतबाट आयो हैन। अब यहाँ के छ ल, त्यो सैद्धान्तिक व्याख्यामा त्यहाँ के छ, त्यहाँ दल छ। नम्बर 1 हामीले गहिररी बुझ्नुपर्छ। त्यहाँ दल छ, त्यसपछि दलको चुनाव हुन्छ आवधिक चुनाव र जसले धेरै सिट ल्याउँछ त्यसले शासन गर्छ हैन। सिट त्योभन्दा कम ल्यायो भने प्रतिपक्षी भएर सङ्घर्ष गर्छ, कम्पिटिसन भन्छन्, प्रतिस्पर्धा गर्छ अथवा सत्तापक्षीको विरोध गर्छ। बस यति छ। त्यहाँ पार्टी छ। अब पार्टीहरूका बीचमा आवधिक चुनाव छ अनि बहुमत ल्याउनेले सरकार चलाउने र नल्याउनेले चाहिँ त्यसको विरोध गर्ने चाहिँ सिस्टम छ। यति छ। तर त्यो डेमोक्रेसीमा के छैन, त्यहाँ मान्छेको जिन्दगी छैन। त्यहाँ मान्छे कसरी सुखी हुन्छ, कसरी खुसी हुन्छ, कसरी सन्तुष्ट हुन्छ र कसरी सुरक्षित हुन्छ भन्ने कुरा पनि छैन। र त्यो व्याख्यामा त्यो देशको सार्वभौमिकताको कुरा पनि छैन। त्यो देशको चाहिँ तपाईको सभ्यता र संस्कृति, उसको पहिचानको कुरा पनि छैन हो। त्यही भएर चाहिँ यो डेमोक्रेसी जो प्रयोगमा नेपालमा आयो अथवा आयात गर्यो नि, यसले झनपछि झन तपाईँ 7 सालदेखि यताको उदाहरण हेर्नुहोस्, झनपछि झन यहाँको मान्छेलाई बर्बाद पार्दै गयो, झनपछि झन देशलाई बर्बाद पार्दै गयो। र अहिले आएर त के गर्यो भन्छ भने शासन त खुलेआम विदेशीहरूले चलाउने ठाउँमा पुर्याइदियो। किन भन्छ भने यो प्रजातन्त्र होइन, डेमोक्रेसी हो। यो डेमोक्रेसी मात्रै हो, प्रजातन्त्र होइन हैन हो। हामी यो यसमा फस्यौँ। यो नलेजको समस्या हो हैन, हाम्रो ज्ञानको बुझाइको समस्या हो। नम्बर 3 जस्तो नेसन भनेको हामीले राष्ट्र अनुवाद गरेका छौँ, जो अनुवाद एकदमै गलत हो हैन। जस्तो नेसन भन्ने शब्द ल्याटिन शब्द नेसियोबाट आएको छ। नेसियोको अर्थ हुन्छ एउटा सांस्कृतिक समूह, कुनै एउटा कल्चरसँग जोडिएको एउटा समूहलाई नेसियो भन्छ ल्याटिन भाषामा। त्यसैलाई चाहिँ तपाईको युरोपियनहरूले अब पश्चिमाहरूले चाहिँ नेसन बनाए, नेसन भयो त्यो। तर राष्ट्र त्यो होइन हैन। जस्तो राष्ट्रको बृहत व्याख्या छ हाम्रो सभ्यतामा, राष्ट्रको व्याख्या छ, वेदमै व्याख्या छ, मुन्दुमै तपाईको कुरा राष्ट्रको कुरा उठ्या छ। यस्ता प्रयोगहरू चाहिँ बुद्धकै पालामा त्योभन्दा अगाडि पनि प्रयोगहरू भएका छन्। तर हामी कहाँ चाहिँ कुनै कल्चरल ग्रुप अथवा अहिलेको भाषामा भन्नुहुन्छ भने जातीयता हैन। एउटा कल्चरल ग्रुप भनेको जातीयता हैन। जातीयतालाई कुनै एउटा संस्कृति संस्कारसँग जोडिएको ग्रुपलाई नेसन, राष्ट्र भन्ने तपाईको के अरे मान्यता हाम्रो होइन, त्यो सिद्धान्त हाम्रो होइन। तर हामीले चाहिँ उनीहरूको जो साम्प्रदायिकता हो नि, जस्तो युरोपमा देखिराख्नु भएको छ नि अहिले, मैले पहिले पनि यहाँहरूलाई भनेको छु, जस्तो पहिलो विश्वयुद्ध युरोपमै भयो, दोस्रो युरोपमै भयो, अब तेस्रो पनि त्यहीबाट सुरु हुँदैछ के त्यसको बीजारोपण भइसक्यो हैन, जो हामीले युक्रेनमा देखिरहेछौँ। अब सधैँभरि त्यो लडाइँको केन्द्रबिन्दु हैन, त्यो विध्वंसको केन्द्रबिन्दु युरोप किन छ हो। युरोपियन नेसन भनेको कम्युनल साम्प्रदायिक नेसनहरू हुन्। उनी जाति निषेधबाट एउटा जातिले अर्को जातिसँग लडाइँ गरेर स्थापित आफ्नो जातिको नामबाट स्थापित गरेका देशहरू हुन्। त्यसकारणले उनीहरूले आफ्नो देशको नाम, आफ्नो देशलाई नेसन भन्छन्। किन नेसन भनेको जातीयता हैन। रुसीहरूको चाहिँ नेसन रसिया हैन, पोलिसहरूको चाहिँ तपाईको नेसन पोल्यान्ड, सर्बहरूको नेसन सर्बिया आदि इत्यादि हैन। हाम्रो राष्ट्र त्यो होइन हो। यो नलेजको समस्या हो हैन। राष्ट्रलाई कसरी बुझ्ने, हामी त्यो सोचमै फसिरहेका छौँ। जस्तो उपभोक्तावाद भन्छौँ हामी हैन, उपभोक्तावाद भन्छौँ नि अहिले हामी, जस्तो बजारमा धेरै सुनिन्छ। अब उपभोक्तावाद भनेको चाहिँ हाम्रो जीवन पद्धति, हाम्रो परम्पराको एकदमै विरुद्धमा छ हैन। कन्ज्युम्सन भन्छ नि, जस्तो कन्ज्युम्सनलाई उनले बादमा परिणत गरे हैन, तर हामीले चाहिँ त्यो चाहिँ नितान्त चाहिँ तपाईको आफ्नो आवश्यकता, आधारभूत आवश्यकता पूर्तिको निम्ति गरिने उपयोगको अर्थमा मात्रै लिन्छौँ। हाम्रो उपयोगसँग तपाईको मूल्य जोडिएको हुन्छ, अनिवार्य रूपमा मूल्य, जस्तो के खाने के नखाने, के गर्ने के नगर्ने, के बोल्ने के नबोल्ने, कस्तो व्यवहार राम्रो कस्तो नराम्रो आदि इत्यादि
हैन। मूल्यसँग अनिवार्य रूपमा जोडिएको हुन्छ, तर बजारवाद मूल्यसँग जोडिएको हुँदैन। त्यो चाहिँ तपाईँको उपभोग र त्यसका निम्ति मुद्रासँग मात्रै जोडिएको हुन्छ हैन। पैसासँग मात्रै जोडिएको हुन्छ, नाफासँग मात्रै जोडिएको हुन्छ, फाइदा मात्रैसँग जोडिएको हुन्छ। तर हामीले चाहिँ तपाईँको एकदमै गलत ढङ्गले बुझिरहेका छौँ, गलत ढङ्गले बुझिरहेका छौँ। जस्तो म एउटा अन्तिममा एउटा उदाहरण दिन्छु। जस्तो कन्सियसनेस भन्छ, चेतना हैन। जस्तो उनीहरूको चेतना उनीहरूको मात्रै नभनौँ, त्यसको प्रभाव विश्वभरिको चाहिँ चेतनाको व्याख्या के हो भन्छ भने भौतिकवादी व्याख्या छ। त्यसले के भन्छ भने मान्छे चाहिँ आफू जहाँ बसेको छ त्यही वरिपरिको परिवेशको उपज हो। मान्छेको चेतना भनेको उसको परिवेशको उपज हो हैन। परिवेश भन्नाले के हो? मान्छे समाजमा बस्छ, समाजको वरिपरि ठुलो संसार छ, उसलाई देख्छ, यताउति उसले जे देख्छ, उसले जे भोग्छ, उसलाई जे अनुभूति हुन्छ शारीरिक रूपमा, त्यसबाट मात्रै चेतनाको विकास हुन्छ भन्छ उनीहरू। त्यसरी व्याख्या गरिरहेका छन्। उनको चेतनाको स्रोत भौतिकता मात्रै हो, तर हामी कहाँ त्यो होइन। जस्तो मेरो आफ्नो बुझाइमा, मेरो आफ्नो अध्ययनमा, मेरो आफ्नो बुझाइमा मैले चेतनाका 3टा स्रोत देख्छु, जो हाम्रो चाहिँ सभ्यताले व्याख्या गर्दै आछ। यही मैले भनेकै रूपमा त होइन, तर यही चाहिँ सारमा भन्दै आएको छ। मैले देख्छु चेतना एउटा आत्मिक चेतना हुन्छ हैन, जो ध्यानसँग जोडिएको हुन्छ, जो चाहिँ तपाईँको तपस्यासँग जोडिएको हुन्छ, जो चाहिँ तपाईँको योगसँग जोडिएको हुन्छ, आध्यात्मिक चेतना हैन। दोस्रो चाहिँ तपाईँको जैविक चेतना, जो शरीरको बनोटसँग जोडिएको हुन्छ। जस्तो हर्मोनहरू भन्छ, अहिलेको विज्ञानले विभिन्न हर्मोनहरू हुन्छन्, त्यसका आफ्ना आकर्षण हुन्छन्, आफ्ना स्वायत्तताहरू हुन्छन्, र अब त्यसले एक ढङ्गले मान्छेको दिमागलाई परिचालन गरिरहेको हुन्छ हैन। त्यो शारीरिक बनावटले, त्यो भित्रका कम्पोनेन्टहरूले मान्छेको दिमागलाई, चेतनालाई चलाइरहेको हुन्छ। त्यो विशिष्ट चेतना हो हैन। उसको शरीरको रचना जस्तो प्रकारको छ, अब त्यसको चेतना त्यस्तै खालको विकास हुन्छ। र तेस्रो चेतना भौतिक चेतना हैन, जो सामाजिक परिवेशबाट उत्पन्न हुन्छ, अथवा हामी जस्तो खालको परिवेशको वरिपरि छौँ त्यसैबाट एउटा चेतना प्राप्त हुन्छ। त्यसैले चेतनाका 3टा स्रोत हुन्छन्। एउटा आत्मिक स्रोत हुन्छ, एउटा जैविक स्रोत हुन्छ, र अर्को भौतिक सामाजिक स्रोत हुन्छ। अब तर हामीले यो बुझेनौँ। मैले नलेजको कुरा मैले यही जोड्न खोजेको, हाम्रो नलेजको समस्या, ज्ञानको समस्या कहाँ हो भन्छ भने हामीले चेतनालाई नितान्त भौतिक परिवेशसँग मात्रै जोडेर बुझ्न थाल्यौँ। त्यसकारणले हामी पथभ्रष्ट भयौँ हैन। हामी यस्तो चाहिँ पुरै जङ्गली, क्रूर र सुक्खा स्वभावको किन हुँदै गयो भन्छ भने हामीले भौतिकताभन्दा बाहिर केही छ भन्ने कुरा हामीले बिर्सिसक्यौँ, हामी मान्दैनौँ। हाम्रो समस्या यो हो, हाम्रो समस्या यो। यस्ता चाहिँ अनगिन्ती समस्या छन् हामीसँग, हाम्रो बुझाइमै हैन। जस्तो बुझाइमै त कहाँ हुन्छ भने मैले पहिले यहाँहरूलाई भने जस्तै फेरि जोड्न चाहन्छु। जस्तो मैले भन्छु नि, कुनै पनि चिजको विकास, कुनै पनि विशेष गरेर विचारको विकास त कहाँबाट हुन्छ भन्छ भने तपाईँले यति बेला तपाईँको कस्तो चिजको अनुभूति गरिरहनु भएको छ, के अनुभूति गरिरहनु भएको छ, त्यो अनुभवका आधारमा हैन, जो एउटा पहिले चाहिँ अनुभूति हुन्छ, अनुभूति चाहिँ संश्लेषण हुँदै जान्छ, त्यसपछि त्यो विचारमा बदलिन्छ हैन। हामीले प्रत्यक्ष जे भोग्छौँ, जे देख्छौँ वा जे अनुभूति गर्छौँ, त्यसबाट विचार निर्माण हुने हो हैन। अब हामीले बोकेका विचारहरूको कुरा हेर्नुहोस् हैन। यहाँ आइडियोलोजी भन्छ नि, राजनीतिक क्षेत्रमा आइडियोलोजी, आर्थिक क्षेत्रको आइडियोलोजी, आर्थिक विचारधारा, राजनीतिक विचारधारा, यी कुनै पनि चिज तपाईँ हाम्रो यहाँको अनुभूतिबाट विकास गरिएका होइनन्। यिनी युरोपियन अमेरिकन उत्पत्ति हुन्। यो कुरो मैले धेरै पटक भनेको छु हैन। त्यसकारणले उनले जे अनुभूति गरे आफ्नो ठाउँमा, त्यो उनले आफ्नो निम्ति विकास गरे हैन। त्यसले हाम्रो आवश्यकता र हाम्रो अनुभूतिको प्रतिनिधित्व गर्दैन। त्यसकारणले हामीले दर्शनदेखि लिएर विचारसम्म र त्यससँग जोडिएका मूल्यहरू जति पनि अपनायौँ ती सबै आयातित छन्। ती नेपालको मौलिकता, हाम्रो अनुभूति र हाम्रो आवश्यकतासँग तिनको कहीँ पनि सम्बन्ध छैन। हामी यहाँ फसिरहेका छौँ। हाम्रो समस्या नलेजको समस्या हो, हामी बुझिरहेका छैनौँ। त्यसै कारणले मैले भन्छु हाम्रो पहिलो समस्या हाम्रो विचार पाठशाला के हो भन्ने कुराको टुङ्गो लगाउनु पर्ने समस्या हो। हाम्रो स्कुल अफ थट के हो हैन। समग्र चाहिँ जस्तो चाहिँ देशलाई बुझ्ने, आफूलाई बुझ्ने, समाजलाई बुझ्ने, सभ्यतालाई बुझ्ने हाम्रो विचार प्रणाली के हो, यसको टुङ्गो नलागिकन
अहिलेको सङ्कटको निर्णायक समाधान, दीर्घकालीन समाधान सम्भव छैन। यो नलेजको समस्या हो, यो ज्ञानको समस्या हो। हामीले अर्काका ज्ञानहरू, उनको आवश्यकतामा उनले विकास गरेका ज्ञानहरू दिमागमा हालेर बसिरहेका छौँ, जसले गर्दा हाम्रो यो ज्ञानले, अहिलेको तथाकथित ज्ञानले हामीले आफैलाई बुझिरहेका छैनौँ, आफ्नो देश चिनिरहेका छैनौँ, हामी को हौँ भन्ने कुरा हामीले थाहा पाइरहेका छैनौँ। हाम्रो यस्तो चाहिँ तपाईँको समस्या छ। त्यस कारणले गर्दाखेरि हामी, जस्तो मैले यसलाई अन्तिममा जोडेर टुङ्ग्याउन चाहन्छु, जस्तो देशमा एउटा अराजकता आउँदैछ, अब आउँछ, निश्चित रूपमा आउँछ र यो हिंसात्मक भएर पनि जान्छ, हैन। त्यस कारणले हामीले आफ्नो ज्ञानको समस्या कसरी हल गर्ने हो त अब भन्छ भने, कुनै पनि चिजलाई, जस्तो हाम्रो परिवेश के हो पहिला त्यो हामी हेरौँ। हामी जहाँ बाँचिरहेका छौँ हाम्रो समग्र परिवेश के हो? समग्र परिवेश भनेको हाम्रो वरिपरिको चाहिँ राजनीतिक परिवेश, आर्थिक परिवेश, सामाजिक सांस्कृतिक परिवेश आदि इत्यादि परिवेश, समग्र परिवेश। दोस्रो कुरा हाम्रो जलवायु कस्तो छ, हैन? किन जलवायुले मान्छेको विचार निर्माण गर्न ठुलो भूमिका खेलेको हुन्छ, एकदमै ठुलो भूमिका खेलेको हुन्छ। जस्तो भू बनोट, हाम्रो माटोको बनावट, हिमालदेखि तराईसम्म, त्यसले पनि मान्छेको विचार निर्माणमा, चेतनाको विकासमा ठुलो प्रभाव पारेको हुन्छ। हामीसँग भएका प्राकृतिक स्रोतहरू, हैन? अब हाम्रो सामाजिक सम्बन्ध, हामी नेपालीहरू, हैन, हामी एकाका बीचको सम्बन्ध कस्तो छ, हाम्रा सभ्यता के हुन्, हाम्रा संस्कृतिहरू के हुन्, बस यो सबै चिजलाई हेरिकन हामीले एउटा दृष्टिकोण बनाउन एकदमै जरुरी छ। त्यसले मात्रै चाहिँ यो सङ्कटको समाधान दिन सक्छ। त्यसकारणले अब हामी यो बाटोमा लड्न किन चाहिँ तपाईँको बाध्य छौँ, अथवा यसको विकल्प हामी किन देख्दैनौँ भन्छ भने, अब योभन्दा बाहिर गएर जो चाहिँ तपाईँको परिवर्तनको नाममा मान्छेलाई अल्मल्याइरहेको छ नि, यो चिजले फेरि हामीलाई शिकार बनाउँछ होला। म त्यसको महत्त्व देख्छु। एउटा चरणमा त्यस्ता चिजहरूको पनि महत्त्व छ, त्यो महत्त्वलाई इन्कार गर्न हुँदैन, हैन? जस्तो यिनै अहिले भएका दलालहरूकै बिचमा पनि तुलना गर्दाखेरि अलिकति अन्तर छ। अथवा चाहिँ भन्नुहोस् न, तपाईँको एकछिन मानुष कल्पना गरौँ, यो चाहिँ ६३ सालपछि लादिएको व्यवस्था ढल्यो र एकछिन मानुष ४७ सालको संविधान फर्क्यो। यद्यपि त्यो मेरो निम्ति काल्पनिक कुरा हो, त्यो फर्क्यो। त्यो पनि तात्कालिक रूपमा एउटा सानो चरणको निम्ति त्यसको पनि महत्त्व छ, मैले छँदैछ मैले भन्दिनँ। तर मैले के भन्छु भन्छ भने, अहिले ६३ सालपछिको व्यवस्था, त्यसको सार हेरौँ, हैन? जसलाई संसदीय प्रजातन्त्र भन्छन्, जसको उत्पत्ति बेलायत हो, नेपाल होइन। त्यो ६३ सालपछिको व्यवस्थाको चुरो सिद्धान्त र ४७ सालको व्यवस्थाको चुरो सिद्धान्त, वा त्योभन्दा अगाडि ६० सालपछिको व्यवस्थाको चुरो सिद्धान्त एउटै हो, केही अन्तर छैन। हामी उही फस्छौँ, हैन? हामी कहाँ बहकिन्छौँ भन्दाखेरि एउटा रूपमा हुने सामान्य परिवर्तन हामी बहकिन्छौँ, तर हामी टेक्छौँ त्यही जग। यो समस्या अब नआओस् भनेर पहिले हामी चाहिँ यो नलेजको समस्या हल गर्न एकदमै जरुरी छ। र बाँकी कार्यक्रमहरू यहीसँग जोडिएका हुन्छन्, होइन? यहीसँग जोडिएका हुन्छन् भनेको के त भन्छ भने, अब कार्यक्रम यहीसँग कसरी जोडिन्छन् त भन्छ भने, जस्तो विकासको कुरा गर्दा, अब विकासको कुरो गर्नु पर्यो भने हामी के भन्छौँ, म के भन्छु भन्छ भने, हाम्रो विकासको चाहिँ तपाईँको मोडेल कहाँबाट तय हुन्छ? हामीसँग स्रोत साधन के छन् आफ्नो देशभित्र, हामी त्यो हेर्छौँ, हैन? हामीसँग कति पुँजी छ, हामी त्यो हेर्छौँ। स्वदेशी स्रोत साधन, स्वदेशी पुँजी, स्वदेशी जनशक्ति, हामीसँग जनशक्ति, हैन, कस्तो छ, कति छ, र हाम्रो स्वदेशी प्रविधि, यो 4 चिजलाई हेरेर हामीले विकासको काम थाल्छौँ। तर हामी के गर्दैनौँ, विकासको नाममा सारा सामान बाहिरबाट आयात गरेर विकासको बाटोमा हामी जाँदैनौँ। यो हाम्रो पछिको कुरा हो। पहिले हामीसँगै भएका चिजबाट हामी आफ्नो खुट्टा टिक्ने कोसिस गर्छौँ। त्यसकारणले भनेपछि आफ्नो स्रोत साधन र आफ्नो जनशक्ति, आफ्नो पुँजी र प्रविधिमा आधारित विकास नै हाम्रो विकासको वास्तविक परिभाषा हो, हैन? बाँकी त के हो भन्छ भने, अब हामीले खुट्टा टेक्यौँ भने, हैन, हामीले खुट्टा टेक्यौँ, आत्मनिर्भर भयौँ भने, अनि त्यसपछि हामीसँग जे छँदै छैन, जस्तो हाम्रो माटोमा, हाम्रो माटो मुनि जे छँदै छैन, हाम्रो माटोमाथि जे छँदै छैन, र त्यस्ता सामानसँग जोडिएका जुन चिजहरू हामीलाई आवश्यकता छ, त्यसको निम्ति किन्नुपर्ने चिजहरू आयात गर्नुपर्ने पछि गरौँला, त्यो हाम्रो प्राथमिक आवश्यकता होइन। मैले भन्छु नि, त्यसको निम्ति नलेजको समस्या हल गर्नु पर्यो। मैले भनेको के भन्छ भने, त्यो भनेको के भन्छ भने, विकास के हो भन्ने कुरा बुझ्नु पर्यो। पहिले त्यो ज्ञानको पाटो हल गर्नु पर्यो, हैन? विकास भनेको तपाईँको के अरे चाहिँ स्मार्ट सिटी हो कि,
हैन। अब बाहिरबाट विदेशबाट सामान किनेर चाहिँ बजार झिलिमिली पार्नु हो कि हैन, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु हो कि हामीसँग भएका चिजहरूको उपयोग गरेर आफ्नो खुट्टा टेकेर आत्मनिर्भर बनाएर अघि बढ्नु हो। यो नलेजको समस्या हल गर्नु पऱ्यो पहिले, अनि त्यसपछि मात्रै कार्यक्रममा जान सकिन्छ, लड्न सकिन्छ। त्यस कारणले अहिले जो एउटा अन्योलको वातावरण सिर्जना हुन खोजिरहेको छ, यो बहस यहाँहरूबाट तीव्र रूपमा अगाडि बढाउन आवश्यक देख्छु। र मैले एउटा यहाँहरूलाई बाचा दिन चाहन्छु, श्रृङ्खलाबद्ध रूपमा जस्तो मैले भन्न पाइरहेको छैन, किन भन्छ भने धेरै समसामयिक कुराहरू आइरहेका छन्, यसमा चाहिँ घुमिरहनु परेको छ म आफैलाई पनि। र मैले व्यवस्थित रूपमा जस्तो हाम्रो सोचको समस्या कहाँ, विचारको समस्या कहाँ, कार्यक्रमको समस्या कहाँ, अथवा चाहिँ जीवन पद्धतिको समस्या कहाँ, व्यवस्था प्रणालीको समस्या कहाँ र त्यसको समाधान के, हामीसँग सबै सोचको विकास भएको छ। त्यसलाई क्रमबद्ध रूपमा मैले अब बाहिर ल्याउने योजना पनि बनाएको छु र म त्यसरी आउने प्रयास पनि गर्नेछु छिट्टै। तर हामी चाहिँ पहिले ज्ञानकै समस्या हल गर्नेतिर बाटोतिर लागौँ र अब त्यो बाटोमा लाग्दा हामीले तात्कालिक रूपमा प्राप्त हुने उपलब्धिको बाटो छोड्नुपर्छ भन्ने छैन। सानातिना सुधार अथवा एक चरणका चाहिँ उपलब्धिहरू जे हुन सक्छन् त्यसको निम्ति पनि लड्दै, तर हैन हाम्रो अन्तिम गन्तव्य जहाँ हो अथवा चाहिँ अन्तिम लक्ष्य जे हो त्यसबाट विचलित नभइकन अगाडि बढ्दै हामी जानुपर्छ। र यो दुईटा चिजलाई समन्वय गर्न सक्यौँ भने हामी चाहिँ तपाईँको एउटा ठुलो उपलब्धितिर, एउटा ठुलो समाधानतिर जान सक्छौँ भन्ने मलाई लाग्छ। यो दिशातिर यहाँहरूको ध्यान जाओस् र अलिकति छलफल र तपाईँको बहसको रुचि पनि बढोस् भन्ने मेरो कामना छ।